डायलिसिस मेसिन को ओवरअल कुराहरुको कन्ट्र्याक्ट लिएको छ नेफ्रो प्लस ले जुन इन्डियन कम्पनी हो अनि इन्डियाको एउटा सिटिजन ले जो नेपालमा कार्यरत छ त्यसले डिसाइड गर्न पाउँदैन के डायलिसिस कसको हुन्छ र कसको हुँदैन को बाँच्छ र को बाँच्छ बाँच्दैन त्यो एउटा इन्डियाको कार्यरत मान्छेले आएर डिसाइड गर्न पाउँदैन इन्डियाको कार्यरत मान्छेले आएर यहाँ तलब खाने हो नेपालको पेसेन्टलाई हप्काउने होइन हाम्रो लाइफ त्यसको हातमा छैन नेफ्रो प्लसबाट यिनीहरूले कमिसन खाएर एउटा डायलिसिसमा एउटा डायलोजरले 12 समेत डायलिसिस गरेछ मेरो बाबाको 8-9 त मिनिमम छ मसँग छ सबै लिस्ट लास्ट इयर नारायणीमा कोभिड वार्ड बनाउँदाखेरि नारायणीको डायलिसिस पेसेन्टहरूलाई एनएमसीमा सिफ्ट गरेको थियो 1 महिनाभित्र 5 पेसेन्ट मरेको थियो क्या डायलोजर मेसिन नफेरेर अनि त्यस नेफ्रो प्लसले पैसा बचाउनलाई लास्टै नै धाँधली गरिरहेछ त्यहाँ होइन एनएमसी हस्पिटललाई गत साता केन्द्रबाट आदेश आएको थियो होइन 20% अफ द तपाईँको बेड चाहिँ कोभिड इन्फेक्टेड पेसेन्टहरूको लागि छुट्याइदिनु भनेर अनि एनएमसीले म केन्द्रको आदेश मान्दिनँ भनेर भन्यो किनभने एनएमसीको फाउन्डर बसरुद्दिन अन्सारी हो अनि बसरुद्दिन अन्सारी लास्टै नै पावरफुल मान्छे हो गुन्डागर्दी उहाँको अति नै धेरै चल्छ उहाँलाई केयरमेट गर्ने चेकचाक गर्ने कोही पनि छैन बसरुद्दिन अन्सारी यति पावरफुल मान्छे हो कि लास्ट इयर केपी ओलीको ट्रान्सप्लान्टमा जति पनि खर्च भयो बसरुद्दिन अन्सारीले पर्सनली आफू पे गरे हो आफू बेहोरे हो होइन प्रेस विज्ञप्ति निकालेर त्यसले त्यो कुरा अनाउन्स गरे हो होइन त्यति पावरफुल मान्छे हो बसरुद्दिन कलेजमा स्टुडेन्टहरूले फिस बेसी भयो फिस बढायो फेसिलिटी छैन भनेर प्रोटेस्ट गर्दाखेरि गुन्डा बोलाएर कलेजमा स्टुडेन्टहरूलाई पिट्न लगाएको हो त्यो मान्छेले त्यतिसम्मको घटिया हस्पिटल हो एनएमसी नेसनल मेडिकल कलेज वीरगन्ज त्यसपछि एनएमसीको गुन्डागर्दीले गर्दा अब हुनुहुन्न बाबा मेरो आज अनि यसको कुनै नै सुनवाई छैन कोही पनि माथि छैन अनि छानबिन हुन्छ हुँदैन क्या मलाई थाहा छ क्या छानबिन हुँदैन क्या कोही पनि छैन काठमाडौँबाट आएर चेक गर्ने कि त इलिजिबल छस् कि छैनस् एउटा मेडिकल कलेज चलाउनलाई त इलिजिबल छस् कि छैनस् पैसा मात्रै भएर हुन्छ यार पैसा मात्रै भएर हुने भए त पैसैको त त्यस्तो कमी थिएन नि त मलाई होइन मान्छे हुन्थ्यो अहिले मेरो घरमा नि हुन्थ्यो मान्छे होइन नारायणी हस्पिटलले यस्तो बेलामा राइभलरी कार्ड खेलिरहेछ नारायणी हस्पिटलले के गरिरहेछ भने यदि एनएमसीले आफ्नो पेसेन्टको डायलिसिस आफै गर्दैन भने हामी किन गर्ने एनएमसीको पेसेन्टको डायलिसिस किनभने हजुर तपाईँको मेसुले गएर मिडियामा स्वीकार्नु भएको क्या प्रदेश नम्बर 2 जति पनि कोभिड इन्फेक्टेड पेसेन्ट छ सबैको डायलिसिस म गर्छु नारायणीमा भनेर एउटा मेसिन बिग्रिँदाखेरि त्यहाँको काम गर्ने नर्स दिदीले फोन गरेर भाइ दुवै मेसिन बिग्रियो भनेर अफवा फैलाउने मान्छेलाई कारवाही हुने कि नहुने भाइ सूचनै निकालिसक्यो सूचना आएकै छैन दुवै मेसिन बिग्रियो भाइ डक्टरले 260 छ ब्रेनमा युरिया पुगिसक्यो उहाँको बुवाको ब्रेनमा युरिया पुगिसक्यो प्लिज 4 डायलिसिस गरिदिनु भनेर भन्दाखेरि डक्टरको अगाडि 4 टाइमर सेट गर्ने अनि त्यसपछि डक्टर गइसकेपछि 3 बनाइदिने त्यसलाई 1 टाइम घटाएर लाइफ स्प्यान पनि घटाइदिए हो कि दिदी हजुरले हजुरलाई छिटो घर पुग्नु थियो होला तर कोही मान्छे चाहिँ घर पुगेनन् के घरै पुगेनन् क्या तपाईँको 1 घटाहरूले गर्दाखेरि त्यसको लागि धेरै नै धेरै धन्यवाद अनि जस मान्छेहरूले भनिरहेछन् अहिले होइन कि आदर्शको बाबाहरू नै प्राउड फिल गर्नुहुन्छ होला यताउता भनेर होइन तर आई कम्प्लिटली फेल्ड एज अ सन मतलब मैले सकिनँ गर्न होइन गर्नुपर्ने कुराहरू लास्ट नै बचाउन सकिन्थ्यो होला ल रङ डिसिजन्सहरू लिएँ होला मैले टन्नै काठमाडौँ लिएर जानुपर्ने थियो होला भरतपुर हस्पिटलमा डक्टरलाई रातभरि सर 105 ज्वरो छ सर 105 ज्वरो छ सर बाबालाई होस् छैन सर SPO2 ठिक छ भाइ भाइटल्स ठिक छ भाइ आइसियुमा राखिदिनु सर आइसियुमा राखिदिनु सर भन्दा भन्दै बिहानको 10 बाबा बित्नुभयो SPO2 मात्रै ठिक भएर यदि कोभिडको उपचार हुने भए त अक्सिमिटर लिएर मनी डक्टर हुन्थ्यो नि सर किन स्ट्यान्डअप गरेर आउँथ्यो क्या मान्छे ठिक छ केही छैन अनि जस मान्छेहरूले अहिले के भनिरहेछन् भने अब आदर्शको बाबा जहाँ पनि हुनुहुन्छ खुसी हुनुहुन्छ हेरेर कि हिज नन बाई हिज सन्स नेम विनोद मिश्रा फादर अफ आदर्श मिश्रा त्यस्तो केही पनि होइन तपाईँहरूले मेरो बाबालाई नचिने हो होइन मेरो बाबा मभन्दा लास्टै फेमस हो क्या म एकचोटि टिभीमा आइसकेँ होइन स्टिल यो एरियामा मभन्दा बेसी मेरो बाबालाई चिन्छन् क्या अहिले पनि विनोद मिश्राकै छोरा भनेर चल्छ चारैतिर नाम कुनै पनि पसलमा विनोद सरको घरमा लग्नु छ यो औषधि भन्यो भने पैसा आजसम्म तिर्न परेको छैन क्या त्यतिसम्मको ट्रस्टेड र इमान्दार अहिलेसम्म कसैमा हिम्मत छैन कि एउटा किचड उछालिदियोस् मेरो बाबामाथि पैसाको कुरामा म्यानेजमेन्टको कुरामा जे पनि नै कुरामा उहाँ नगोल स्कुलको प्रिन्सिपल हुनुहुन्थ्यो होइन त्योभन्दा अगाडि कसैलाई सोध्नुहोस् यहाँको नगोल स्कुल कस्तो थियो र अहिलेको बिल्डिङ कस्तो छ टोइलेट कस्तो छ शौचालय कस्तो छ केही नि फेसिलिटी छैन क्या त्यस्तोसम्म किडनी फेल भएर त्यस्तोसम्म काम गर्न सक्ने मान्छे हो कि केपीहरूले त
छोड्दै हुन्छ नि त कुर्सी. मेरो बाउ गएको क्या दुई दिन डायलिसिस हप्ताको स्कुटर पछाडि बसेर, तर पनि मेरो बाउले चलाएको स्कुल हेर र तिमीले चलाएको देखेर एकचोटि. अनि लाज लाग्दैन भने मलाई भन, काम गर्न दिएनन् मलाई भन्छौ, काम गर्न मन कहाँ छ तिमीलाई, त्यो पर्दैन भन्दै बस्ने काम हो तिम्रो. भेडाहरू पछाडि जम्मा गराएको छौ त्यही हुल बोकेर, इन्डियाको एगेन्स्टमा बोलेर जतिखेरै इन्डियाको एगेन्स्टमा बोलेर ए ब्याक अफ मोदी भन्ने बित्तिकै एक हुल नेपालीहरू पछाडि लागिहाल्छन्, त्यो सेन्टिमेन्टमा जित्यौ तिमीले चुनाव. मधेसी नेताहरूभन्दा बेटर छु म भनेर मात्रै प्रुभ गरायो क्या तिमीले, तर तिमी राम्रो नेता चाहिँ होइन क्या, यति नै राम्रो नेता होइन तिमी. त्यसपछि मैले अब बिहान 10 बजे डक्टरले मलाई बोलाउनु गयो होइन, अनि डक्टरले बोलाएर भन्नुभयो आदर्श हामीले जे जे गर्न सक्थ्यौँ गऱ्यौँ, बाबा अब हुनुहुन्न. त्यसपछि मैले 3 सेन्टेन्स मात्रै भने त्यहाँ ठिक छ होइन, म चुप्लाएर गएर बसेँ होइन 3 घन्टासम्म हस्पिटलमा. मलाई मात्रै थाहा छ क्या बाबा बितिसक्नु भनेर, दिदीलाई थाहा छैन, मम्मीलाई थाहा छैन होइन. अनि अब झुट बोल्ने क्रम चालु भयो होइन, बानी थियो पहिलेदेखि झुट बोल्ने, मैले जहिले पनि झुट बोलाएको छु, ढाँटे लास्टै धेरै ढाँटेको छु मैले घरमा होइन. अनि त्यसपछि ढाँटेँ, अनि यसपालि ढाँट्न चाहिँ लास्ट जरुरी थियो कि, यसपालि ढाँट्दाखेरि समातियो भने चाहिँ धेरै गाह्रो हुन्थ्यो. मेरो मम्मीले अलरेडी त्यो भित्ता सित्तामा हात छात हान्ने, टाउको साउको हान्ने त्यो गरिसक्नु भएको छ. मेरो मम्मीको डिप्रेसनको औषधि चल्छ होइन, अहिले पनि खाइरहनु भएको छ उहाँले, पहिलेदेखि चल्छ. अनि त्यसपछि पुरै नै हस्पिटल घरमा त्यस, मैले टाइम एन्ड अगेन झुटो बोल्दै मम्मी बाबाको रिडिङ अब स्टेबल आएको छ होइन, हर्टबिट देखाइरहेछ, अब बिस्तारै ठिक हुनुहुन्छ भन्दै ढाँट्दै लास्टमा गएर सन्देश राकेश भन्ने दुईजना साथीहरूले आएर सँगले मलाई तिनीहरू नभएको म के गर्नु सक्थेँ थाहा छैन होइन. बाबालाई त्यसपछि जितपुर लिएर आउनुपर्ने भयो, मम्मीलाई के भन्ने अब त्यहाँबाट लिएर गयो भने बितिसक्नुभयो भनेर थाहा पाउँछ भनेर. अनि मम्मी यहाँ भेन्टिलेटर खाली छैन, नारायणी हस्पिटलमा भेन्टिलेटरको व्यवस्था भएको छ, हामी त्यहाँ जाऊँ, बाबाको उपचार त्यहाँ हुन्छ भनेर भन्यौँ. बाबाको बडी प्याक गरिसकेको थियो र एम्बुलेन्समा हालिसकेको थियो, अनि मम्मीलाई भन्यौँ त्यहाँ छ भनेर. अनि त्यो आफ्नो बुढा गुमाएको महिला आमालाई मेरो, मैले नारायणी हस्पिटलमा तेरो बुढोको उपचार हुन्छ भनेर सिधै शमशान घाटमा लिएर गएँ. कति पाप छ मेरो डाउकोमा, मलाई जीवनमा खासै रिग्रेट छैन कुराहरूको, तर 3 कुराहरूको एकदमै धेरै रिग्रेट छ होइन. पहिलो कुरा चाहिँ मेरो बाबाले बित्नुभन्दा 2 दिन अगाडि मलाई नचिन्नु भएको क्या, आदर्श छोरा बेटा नभनेर को हो यो भन्नुभएको क्या बाबाले. लास्ट मेमोरी नै मेरो त्यही हो. अनि जति पापा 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 भनेर बोलाइ नि बोल्नु हुन्थेन, एकचोटि नि बोल्नु हुन्थेन होइन. अनि त्यसपछि अर्को कुरा चाहिँ, नेपालको ठुलै स्ट्यान्डअप कमेडियन मान्दो रहेछन् मलाई मान्छेहरूले होइन, राम्रै कमेडी गर्छ भन्छन्, तर लाइफमा एउटा नि सो लाइफ बाबालाई देखाउन सकिएन. लास्ट त्यही नै ठुलो सपना थियो, प्रज्ञा प्रतिष्ठानमा एउटा सो गरेर बाबालाई फ्रन्ट रुममा राखेर अनि 1 घन्टा बाबाको घरमा पर्फर्म. फेलियर हो यो लाइफमा लास्ट धेरै ठुलो. अनि यही छ मसँग, खासै धेरै कुराहरू छैन भन्नलाई होइन, होल स्टोरी यही हो. एनएमसी नारायणी मिलेर खाइदिए एउटा मान्छेको जीवन, अब कतिजनाको खान्छन् मलाई थाहा छैन, तर लड्ने प्रयास जारी राखौँ, जति लाइफ बचाउन सकिन्छ बचाऊँ, मबाट जति हुन्छ म गर्न तयार छु, मलाई